रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार। कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले यो टेलिभिजन मार्फत प्रत्येक सोमबार बिहान 7:30 बजे र प्रत्येक शुक्रबार बिहान 7:30 बजे हेर्दै आइराख्नु भएको छ। कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित पारी तयार पारेको कार्यक्रम हो। तपाईँहरूलाई थाहा नै छ, वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सफलताको कथा, सङ्घर्षको व्यथा र वैदेशिक रोजगारकै क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्था, सरकारी निकाय र नियामक निकायका प्रतिनिधिहरू अथवा त्यहाँका जिम्मेवार व्यक्तित्वहरूलाई बोलाइ प्रश्न गर्नेछौँ। श्रमिकको पक्षमा रहेर प्रश्न गर्दछौँ कार्यक्रम रोजगारीका कुरामा। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उमेश घिमिरे, जो एकजना रिटर्नी पनि हुनुहुन्छ। कोरियामा लामो समय बसेर आउनुभएको छ। शैक्षिक हिसाबले भन्यो भने उहाँ डबल मास्टर डिग्री होल्डर हुनुहुन्छ। पोलिटिकल साइन्स र नेपालीमा उहाँले डबल मास्टर डिग्री गरिसक्नु भएको छ। सँगसँगै उहाँ अहिले यति बेला रिटर्नी फेडरेसन अफ नेपालको केन्द्रीय सदस्य र ललितपुरको इन्चार्ज हुनुहुन्छ। विदेशबाट भर्खरै फर्किनु भएको छ। कति सपना पुरा भए, कति अधुरै रहे, त्यो सुन्नेछौँ। विदेशमा श्रमिकको अवस्था कस्तो छ त्यो बुझ्नेछौँ। विदेश जाँदा ध्यान दिनुपर्ने कुराहरू, फर्किसके पछाडि कसरी सेटल हुन सकिन्छ भन्ने कुरा पनि सुन्नेछौँ। कयौँ श्रमिकको हकमा के पनि देखिएको छ भन्दाखेरि एकचोटि विदेश जाने, थोरै पुँजी लिएर आउने र देशमै केही गर्न खोजिरहँदाखेरि फेरि त्यो वातावरण नभएर फेरि विदेशै पलायन हुनुपर्ने एउटा दुःखद अवस्था पनि रहेको छ। यी र यस्तै प्रश्नहरू र सूचना जानकारीहरू लिनेछौँ आजका मेरा अतिथि उमेश घिमिरेसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सरजी। उमेशजी, मैले पृष्ठभूमिमा पनि बताएँ, तपाईँ एउटा कोरियाबाट रिटर्नी हुनुहुन्छ। के छ नेपालीहरूको अवस्था, वैदेशिक रोजगारमा गएका नेपालीहरूको अवस्था के छ? अब त्यहीँबाट सुरु गर्न चाहेँ। सरोजी, वैदेशिक रोजगारको एउटा चक्र, त्यो पनि डरलाग्दो चक्र हो। खास गरी हामी यो वा त्यो बहानामा विभिन्न समस्याहरूले गर्दाखेरि स्वदेशमै रोजगारको राम्रो सम्भावना नहुँदाखेरि विभिन्न आर्थिक, सामाजिक, पारिवारिक हरेक समस्याले गर्दा हामी विदेश हिँड्न बाध्य हुन्छौँ। र म चाहिँ 2015मा कोरिया गएको थिएँ। खास गरी कोरिया छोटो समयमा विकासको हिसाबले, आर्थिक हिसाबले एकदमै विकसित देशको रूपमा अहिले अगाडि बढिरहेको छ। थुप्रै नेपाली श्रमिकहरू त्यहाँ श्रम गर्नुहुन्छ। राज्यले एउटा इपिएस प्रणाली मार्फत त्यहाँ धेरै चाहिँ नेपाली कामदारहरू पठाउनुहुन्छ र कोरियाको सरकारले र त्यो कोरियाको औद्योगिक क्षेत्र, त्यहाँको कृषि, हरेक क्षेत्रमा काम गर्ने त्यहाँका चाहिँ कोरियनहरूले पनि नेपाली कामदारहरूलाई धेरै मात्रामा रुचाएको पनि पाइन्छ। किनकि नेपाली कामदारहरू चाहिँ बढी इमान्दार अनि मेहनती पनि भनेर उहाँहरूकै मुखबाट हामीले सुन्ने गरेका थियौँ। यद्यपि कोरियाको बसाइ, त्यहाँको काम गराइ दुःखदायी नै छ। पैसा कमाइको हिसाबले श्रम गर्न गएका हामी नेपालीहरूको लागि अलिकति अर्थोपार्जनका हिसाबले पनि, पारिश्रमिकका हिसाबले पनि राम्रो गन्तव्य मुलुकको रूपमा चिनिन्छ। तथापि त्यहाँ भाषाको समस्या, त्यस पछाडि सम्मानजनक त्यहाँको चाहिँ काम, श्रम गर्ने वातावरणहरूको अभाव, ती कारणहरूले गर्दा दुःख पाउने कुराहरू त धेरै नै छँदैछन्। त्यसमा पनि नेपाली महिला कामदारहरूलाई अलिकति हेर्ने दृष्टिकोण त्यो पनि सबै त छैन, तर कृषि क्षेत्रमा अलिकति चाहिँ सोचेभन्दा अलिकति फरक खालको स्थिति पनि छ। तर पनि त्यहाँ पनि अहिले के छ भने भाषाको समस्याले गर्दा सुरुवाती दिनहरूमा नेपाली श्रमिकहरू जो हामी कामदारहरू छौँ केही गाह्रो हुने अवस्था छ।
तर अहिले पछि इपिएस मार्फतबाट लाँदा पनि भाषाको समस्या भइरहेको छ। भाषाको समस्या छ कतिपय, अनि त्यहाँ चाहिँ तपाईँको बोलिने भाषा अनि हामीले यहाँका सिकेका भाषाहरू जुन व्यवहारमा प्रयोग गरिन्छ, बोलिन्छ, दैनिक बोलिने भाषाहरूमा सुरुवाती दिनहरूमा केही गाह्रो नै हुन्छ। अनि अर्को भनेको जस्तै श्रम गर्न जानेन हो, अनि त्यहाँको मानसिकता चाहिँ अलिक कस्तो पनि छ भने उनीहरूले अब त्यहाँको कोरियनहरूले चाहिँ जे जति कुराहरू काम गर्नुपर्ने हो त्यो काम कुराहरू चाहिँ जानेरै आएको छ र चाहिँ गर्नुपर्ने, नगर्दाखेरि चाहिँ सानोतिना भनाइहरू खानुपर्ने, त्यो खालको समस्या त छँदै नै छ। अर्को समस्या भनेको के छ भने विदेश गइसके पछाडि तपाईँले कोरियाको धेरै न्युजहरू पनि हेर्नुहुन्छ, मानसिक रूपमा त्यहाँ गएका श्रमिकहरू धेरै मानसिक रूपमा विक्षिप्त भएको अवस्था पनि छ र त्यो सुसाइडका घटनाहरू पनि छन्। त्यसले गर्दाखेरि राज्यले इपिएस मार्फत पठाउँछ, तर त्यहाँ काम गर्ने कामदारहरूको अवस्था के छ, जस्तै कम्पनीहरू परिवर्तन गर्ने, एउटा कम्पनीमा चाहिँ आफूले सोचे जस्तो जुन अपेक्षा लिएर मान्छे गएको हुन्छ त्यो चाहिँ पुरा गर्न नसकेपछि मान्छे आफै चाहिँ एन्जाइटीको शिकार, डिप्रेसन हुने र अन्त्यमा ऊ चाहिँ सुसाइड गर्न पुग्नुपर्ने बाध्यतासम्म भएको घटनाहरू धेरै छन्। तर राज्यले एउटा के छ भने, म राज्यको प्रश्नमा आउन चाहेँ, तपाईँले त्यहाँ ठिक ठाउँमा उठाउनु भयो। तपाईँ आफै एकजना कोरिया रिटर्नी भएको नाताले देखिँदाखेरि चाहिँ राम्रो अर्थोपार्जन गर्ने मुलुकको रूपमा पनि भन्नुभयो तपाईँले, त्यो साँचो पनि हो। तर सरकारले पोलिसी लेभलमै के चेन्ज गर्नुपर्ने देख्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ कि जस्तै यस्ता यस्ता कुराहरू चेन्ज गर्यो भने चाहिँ अब जाने श्रमिकको लागि अति नै उपयोगी हुन्छ, त्यस्ता केही छन्? छ एकदमै सरोजी। जस्तै इपिएस प्रणाली मार्फत हामी राज्यलाई पैसा बुझाएर हामी यहाँ चाहिँ यहाँबाट मोटो रकम बुझाएर हामी जान्छौँ। हामी कोरिया जाने श्रमिकहरूले पनि राज्यलाई पैसा बुझाएरै जाने हो। त्यहाँ पुगिसके पछाडि हामी रेमिट्यान्सको रूपमा देशमा चाहिँ ठुलो हिस्साको रेमिट्यान्स चाहिँ नेपाल भित्रन्छ। तर के छ भने त्यहाँ पुगिसके पछाडि त्यहाँका श्रमिकहरूको अवस्था के छ, उनीहरू कुन अवस्थामा छन्, शारीरिक मानसिक रूपमा त्यहाँ पर्ने कुराहरू अनि कम्पनी परिवर्तनका कुराहरूमा सहजीकरण गर्ने गाह्रो अप्ठ्यारो के छ भनेर धाउने र सहजीकरण गर्ने कुरामा चाहिँ सरकार अलिकति पछाडि नै छ। यी कुराहरूमा चाहिँ इपिएस प्रणाली मार्फत जाने तपाईँले भन्न खोज्नु भएको चाहिँ इपिएस प्रणालीबाट जसरी कोरिया गभर्मेन्ट G2G मार्फत श्रमिकहरू गइरहेछन् त्यो एकदमै ठिकै छ, तर यहाँबाट गइसके पछाडि चाहिँ उसले वास्ता गर्दैन, एउटा अभिभावकको भूमिका निर्वाह गर्दैन भन्नु खोज्नु भएको हो? एकदमै, त्यो चाहिँ एकदमै छ र इभन हामीले पनि भोगेकै पनि घटना हो। हामी सँगै रहेका साथीहरू, कतिपय त्यहाँ रहेका नेपाली सामाजिक सङ्घ संस्थाहरू, सङ्गठनहरू, बरु उहाँहरूले केही सहजीकरण गर्ने कुराहरू आफ्नो ठाउँमा छ। तर राज्यको सरकारी तवरबाट चाहिँ त्यहाँको श्रमिकहरूको अवस्था के छ, त्यहाँ कसरी सहजीकरण गराउन सकिन्छ, जस्तै त्यहाँ सुसाइडका घटनाहरू, मानसिक रूपमा चाहिँ समस्यामा रहेका साथीहरू किन यो खालको घटनाहरू हुन्छन्, किन यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने ढङ्गले राज्यले सोच्नुपर्ने आवश्यकता चाहिँ छ र यसमा ध्यान पुगेको छैन। यो गर्नको लागि चाहिँ एकदमै पहल गर्न आवश्यक छ। म रिटर्निङ फेडरेसन नेपालको विषयमा पनि आउँछु। एउटा व्यक्तिगत प्रश्न गर्छु उमेशजीलाई। तपाईँ आफै एकजना डबल मास्टर डिग्री होल्डर होइन, पोलिटिकल साइन्स र नेपालीमा गर्नुभएको। मानिसहरूको बुझाइ के छ भने राम्रो पढे लेखे त देशमै सम्भावना छ रोजगारीको भन्ने पनि भनिन्छ र छ पनि। तपाईँ डबल मास्टर डिग्री होल्डर भएर पनि वैदेशिक रोजगारीमा किन जानुभएको? यो तपाईँको मेरो व्यक्तिगत प्रश्न हो, तपाईँले यसमा उत्तर नदिन पनि पाउनुहुन्छ, तर आम युवाहरूको लागि एउटा सूचना पनि हुनसक्छ, जानकारी पनि हुनसक्छ भन्ने हेतुले मात्र मैले तपाईँलाई यो प्रश्न गरेँ। स्वदेशमै हामीले रोजगारको जस्तै राज्यले के गर्नुपर्ने हो भने, यो एउटा ठुलो तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भएको छ। राज्य कहाँनिर चुकिरहेको छ भने अहिले पनि देशबाट दक्ष जनशक्ति, यहाँको प्रविधिसँग चाहिँ काम गर्न सक्ने, देशलाई साँच्चीकै चाहिने जनशक्ति दिनानुदिन बाहिरिरहेको कुरा चाहिँ तपाईँ हामीलाई सर्वविदितै छ। यो जनशक्ति बाहिरिँदाखेरि देशमा कुन खालको असर पर्छ भन्ने कुरामा सम्बन्धित निकायहरू, सरकारी निकायहरू, यहाँको राज्यको ध्यान पुगेको छैन। यसले दीर्घकालीन कस्तो खालको असर गर्छ भन्ने कुरा। म आफू पनि शैक्षिक क्षेत्रमा मास्टर्स गरिसके पछाडि हामी यहाँ स्थापित हुने रोजगारीको एउटा सम्भावना, व्यापार व्यवसायमा लगानी, सबै कुराहरू
आर्थिक कुराहरू पनि जोड्नुपर्छ यो विषयमा। मैले यो प्रतिनिधि प्रश्न गरेँ है, तपाईँहरू जस्तै शैक्षिक योग्यता भएका धेरै युवाहरू गइरहेका छन्, त्यही भएर मैले यो व्यक्तिगतपट्टि नगएर नि प्रतिनिधि यो प्रश्न। त सरोजजी तपाईँको स्वदेशमै हाम्रो देशमै सम्मानजनक रोजगारको वातावरण राज्यले सिर्जना गर्न नसक्नुको एउटा कारण नै हो। त्यसैको शिकार हामी पनि भइयो र त्यही क्रममा म पनि विदेश जान बाध्य भएँ र त्यहाँको केही अनुभव, त्यहाँको केही सिकाइ बुझाएपछि अब स्वदेशमै केही गर्नुपर्छ भन्ने एउटा उत्साह, एउटा जाँगरसहित फर्केको छु र अब यही नेपालमै स्वदेशमै हामीले केही गर्नुपर्छ र देशमै हामीले रोजगारको वातावरण बनाउनुपर्छ। हामी उद्यमशील हुनुपर्छ, उत्पादनमा जोडिनुपर्छ। जबसम्म हामी उत्पादनमा जोडिँदैनौँ तबसम्म हामीले सोचेका सपनाहरू पुरा गर्न सक्दैनौँ भन्ने एउटा चाहिँ अथवा देशले पनि फड्को मार्न सक्दैन भन्ने एउटा राम्रो गतिलो सिकाइ। श्रम के हो, पुँजी के हो, श्रम किन गर्नुपर्छ, हामी कसरी धनी हुन सक्छौँ, हामी कसरी सम्पन्न हुन सक्छौँ भन्ने एउटा राम्रो सिकाइ, त्यो एउटा सिकेर पनि फर्किएको छु म। 5 वर्ष, 7 वर्ष, 10 वर्ष विदेश बसिरहँदाखेरि एउटा श्रमिकले के पाउँदो रहेछ अनि के गुमाउँदो रहेछ? धेरै कुरा त उसले पाउने कुरा भन्दा पनि गुमाउने कुरा नै धेरै कुराहरू हुन्छ, धेरै नै हुन्छ। हामी विदेश जाँदाखेरि हाम्रा सामाजिक, आर्थिक, राजनैतिक, पारिवारिक सम्बन्धहरू धेरै टाढा भएका हुन्छन्। धेरै पारिवारिक विखण्डनका कुराहरू पनि हामीले सामाजिक सञ्जालमा हेर्छौँ, देख्छौँ। धेरै मान्छेहरू एउटा सपना बोकेर रेमिट्यान्सको लागि म भोलि विदेशमा गएर श्रम गरेर थोरै पुँजी लिएर आएर म आफ्नो परिवारको उज्जवल भविष्य चाहिँ एउटा बनाउन सक्छु भन्ने एउटा सपना बोकेर मान्छे गएको हुन्छ। हामीले देख्छौँ दैनिक त्यो विप्रेषणसँगै बाकसमा लासहरू देश भित्रिन्छन्। कथा दर्दनाक छ, स्थिति पनि दर्दनाक छ। हाम्रो देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा लाखौँ प्रवासी श्रमिकहरूले श्रम बगाइरहेका छन्। प्रवासी श्रमिकहरू नै अर्थतन्त्रको पिलर हुन्। तर राज्यले स्वदेशमै स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गराउन नसक्नु, सम्मानजनक रोजगारको वातावरण बनाउन नसक्नु, त्यस पछाडि विदेशबाट फर्केकाहरूलाई पनि उचित खालको संरक्षण, उनीहरूलाई उत्पादन र उद्यमशील बनाउन नसक्नुको पछाडि धेरै साथीहरूप्रति फर्कनुहुन्छ। फेरि केही समयको बसाइपछि फेरि विदेश हुन बाध्य हुनुहुन्छ। यो क्रम कहिलेसम्म चलिरहन्छ, यसमा राज्यले नै महत्त्वपूर्ण ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै तपाईँले अहिले एउटा महत्त्वपूर्ण विषयको उठान के गर्नुभयो भने सामाजिक विखण्डीकरण सँगसँगै उसले धेरै कुराहरू गुमाउँदै जान्छ। तर अब म रिटर्नी फेडरेसन नेपालतर्फ फर्किन चाहेँ। एउटा श्रमिक विदेशबाट फर्के पछाडि, देशमा फर्के पछाडि ऊ पुनर्स्थापित हुनको लागि, यही समाजमा जोडिनको लागि उसलाई कति सहज छ, कति गाह्रो छ? यो महत्त्वपूर्ण प्रश्न पनि हो सरोजी र एकदमै सान्दर्भिक पनि छ। म आफै पनि फर्किएको लगभग 1 वर्ष जति भयो। यहाँ पुनर्स्थापित हुने कुरा धेरै गाह्रो कुरा हो। यो खास गरी हामीले विदेशमा केही सिकाइहरू सिकेका छौँ। त्यहाँको विकास, त्यहाँको समृद्धि, त्यहाँका उद्योग कल कारखानाहरू कसरी चल्दा रहेछन्, हामी कसरी साउ हुन सकिँदो रहेछ भन्ने कुरा हामीले त्यहाँ सिक्यौँ, देख्यौँ। त्यो कुरालाई यहाँ कसरी प्रयोग गर्न सकिन्छ र कसरी स्थापित हुन सकिन्छ भन्ने बाटोहरू खोजिरहेका छौँ। तर हामीलाई के छ, यहाँ कसरी स्थापित हुने, हामीले लिएर आएको थोरै पैसालाई चाहिँ यहाँ कहाँ सदुपयोग गर्न सकिन्छ, त्यसको सुरक्षा राज्यले गर्न सकेको छ कि छैन, गर्छ कि गर्दैन। हामीले कमाएर लिएर आएको, दुःख गरेको जुन पसिना छ, त्यसको सुरक्षाको प्रत्याभूति कसरी राज्यले दिन सक्छ, यी कुराहरूले गर्दाखेरि कुनै काम सुरु गरिहाल्न पनि गाह्रो र चुनौतीपूर्ण छ। र स्थापित हुने कुरा त झनै चुनौतीपूर्ण नै छ, सामाजिक रूपमा, आर्थिक रूपमा। अनि हामीले जुन विदेश जाँदा एउटा बोकेको सपना फर्केर आइसके पछाडि स्वदेशमा केही गर्छु भन्ने चाहना बोकेर आएका साथीहरूलाई पनि एउटा उत्साह जगाउने र उसलाई पुनर्स्थापित गर्ने र संरक्षण गर्ने कुरामा राज्य र सम्बन्धित निकायहरूको पनि ध्यान पुगेको छैन। तपाईँले अहिले भन्नुभयो नि राज्यको ध्यान पुगेको छैन भनेर। तर तपाईँ एउटा आफै प्राज्ञिक मान्छे पनि हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ, राम्रो ज्ञान र दखल राख्नुहुन्छ। सरकारले प्रत्येकचोटि बजेट निकासा गर्दाखेरि प्रत्येक पोलिटिकल पार्टीको मेनिफेस्टोमा र प्रत्येक नगरपालिका र वडामा के भनिराखेको छ भने
वैदेशिक रोजगारबाट फर्केका श्रमिकलाई दिने एउटा ब्याङ्कबाट पाउने लोनदेखि लिएर हरेक सेवा सुविधामा उहाँहरूलाई विशेष प्राथमिकतामा राखिएको छ भनेर त भनिराखेको छ। तपाईँले फेरि बडो कन्ट्रोभर्सियल कुरा उठाउनु भयो। यो त एउटा तपाईँले अपडेट नभएर कि राज्यको पोलिसी मात्र पोलिसी बुझ्नु भएन कि? होइन, नेपालको संविधानको धारा 51मा पनि विदेशबाट फर्किएका श्रमिकहरूको ज्ञान, सिप र पुँजीको भरपुर प्रयोग गर्ने भन्ने कुराहरू र उनीहरूको चाहिँ श्रमिकहरूको विषयवस्तुलाई त्यहाँ जोडिएको भए पनि यो कार्यान्वयन हुन सकेको अवस्था छैन। सबै राजनीतिक दलका घोषणापत्रहरू अनि राज्यले पनि एउटा राजनीतिक एउटा नाराको रूपमा मात्रै ल्याएको पाइन्छ। वास्तवमा ठुलो मोटो रकम चाहिँ खर्च गरेर विदेश जानेहरूको डाटा वार्षिक प्रतिवेदनहरू तयार पारिन्छ, तर फर्केर आएका श्रमिकहरूको अवस्था के छ, ती श्रमिकहरूले विदेशबाट आएका रिटर्नीहरूको अवस्था के छ, उनीहरू कसरी बसिरहेका छन्, के गर्दैछन् भन्ने कुराको यसको केही पनि हिसाब किताब राज्यसँग छैन। म आफै पनि रिटर्नी भएको हैसियतले यहाँ कुनै व्यवसायहरू के गर्न सकिन्छ भन्ने योजना छनौटको चरणमा छु। मैले एक दुईवटा बैङ्कसँग पनि सफ्ट लोनको कुराहरू पनि मैले गरेँ, तर त्यो एउटा देखाउने कुरा मात्रै हो। सहज रूपमा पाउन सक्ने र पाइने कुराहरू भनेको त्यो व्यवहार त छैन। त्यसले सफ्ट लोनको कुराहरू 2% सम्मका ब्याजका कुराहरू छन्, अनुदानका कुराहरू छन्। स्थानीय सरकारले त झन् प्रमोटै गर्ने, रिटर्निजहरूको ज्ञान र सिपलाई प्रमोट गर्ने, उहाँहरूले उहाँबाट सिकेर आएका कुराहरूलाई इम्प्लिमेसन गर्ने भनिराखेको छ। यो सबै भन्ने नारा मात्रै छ, व्यवहार त लागू छैन। तसर्थ पनि हामीले अहिले ललितपुर जिल्लाभित्र रिटर्नी फेडरेसनले आफ्नो सङ्गठन विस्तार सँगसँगै विदेशबाट फर्किएका जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको ज्ञान, सिप र पुँजीलाई आर्थिक रूपान्तरणमा कसरी, उहाँहरूसँग भएको शक्तिलाई कसरी चाहिँ हामी आर्थिक रूपमा चाहिँ उत्पादनसँग जोड्न सक्छौँ, उद्यमशील कसरी बनाउन सक्छौँ, स्वरोजगार कसरी बनाउन सक्छौँ, सामाजिक आर्थिक रूपमा कसरी पुनर्स्थापित गर्न सक्छौँ र उहाँहरूको परिवार, विदेशमा रहेका घाइते परिवारहरूलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ र उहाँहरूलाई व्यवसाय गरिरहनुभएका साथीहरूलाई पनि परम्परागत तालिमबाट होइन, विदेशमा सिकेका प्रतिस्पर्धात्मक प्रविधिहरूलाई चाहिँ यहाँ कसरी प्रयोग गर्न सकिन्छ, त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा व्यापक रूपमा हामीले ललितपुरमा चाहिँ बहस चलाएका छौँ। धेरै रिटर्नी साथीहरू अहिले हाम्रो चाहिँ नेटवर्कमा आइहुनु भएको छ, फेडरेसनमा जोडिनु भएको छ। हामीले ललितपुर जिल्लाभित्र अहिले विदेशबाट फर्कने साथीहरूको चाहिँ एउटा क्लस्टर हामी तयार पार्दैछौँ। तथ्याङ्क सङ्कलन गर्ने अभियानमा पनि छौँ। एकै सोच, एउटै विचार अनि सिप र ज्ञान भएका साथीहरूको बाट चाहिँ कसरी हामीले उद्योग, कृषि, कुन क्षेत्रमा कसरी लगानी गरेर चाहिँ हामी उद्यमशील र स्वरोजगार हुन सक्छौँ, हामी फेरि बाहिर जानुपर्ने अवस्थाबाट कसरी मुक्त हुन सक्छौँ भन्ने एउटा बहस चलाएका छौँ। त्यो बहसमा धेरै साथीहरू जोडिनु भएको छ। हामीले अब ललितपुरको स्थानीय तहदेखि, वडा तहदेखि नै जिल्लाभरि नै त्यहाँको सरकारी निकाय, त्यस पछाडि स्थानीय सरकार, प्रदेश सरकार र राज्यलाई चाहिँ कसरी घचघच्याउन सकिन्छ। सफ्ट लोनको कुरा यहाँले उठाउनु भयो। सफ्ट लोन चाहिँ कसरी त्यो सामान्य एउटा रिटर्नीको पहुँचमा कसरी पुर्याउन सकिन्छ, त्यसको एउटा सरकारी नारा न छ। सरकारले लिएर आएका त्यसले अर्कैले हालिमुहाली गरिरहेको छ। त्यसमा यो वास्तविक जो हो, जसले पाउनुपर्ने उसले पाइरहेको छैन, सम्बन्धित ठाउँमा चाहिँ पुग्नुपर्ने हो, त्यो पुगेको अवस्था छैन। म आफै पनि धाइरहेको छु, तर उपलब्धि केही पनि छैन। मैले अघि नै भनिहालेँ। तसर्थ हामी जो रिटर्नी साथीहरू छौँ, सङ्गठित भएर राज्यको ध्यान आकृष्ट गर्नको लागि, रिटर्नीहरूलाई यहीँ स्थापित गर्नको लागि, पुनर्स्थापित गर्नको लागि अब उहाँहरूलाई उद्यमशीलतासँग जोडेर हामी विकासमा लाग्नुपर्छ र आफू समृद्ध हुनुपर्छ र सधैँ विदेश जानुपर्ने चक्रबाट हामी मुक्त हुनुपर्छ भन्ने अभियानमा हामी लागिरहेका छौँ। अहिले रिटर्नीहरूसँग तपाईँ दिनदिनै सम्पर्कमा हुनुहुन्छ। महिला, पुरुष, युवाहरू तपाईँकै नेटवर्कमा जोडिराख्नु भएको छ। रिटर्नी फेडरेसनको नामको जो संस्था छ उसमा आबद्ध भइराख्नु भएको छ। उहाँहरूको यहाँको ग्राउन्डको अनुभव के छ, उहाँहरू के भन्नुहुन्छ, उहाँहरूको फरक अनुभव होला। उहाँहरूको यो यहाँ अहिले व्यवसाय गर्न, काम गर्न, रोजगारी गर्न अथवा समाजमा पुनर्स्थापित हुनमा उहाँहरूको अनुभव के पाउनु भएको छ तपाईँले? धेरै साथीहरू जो अहिले विदेशबाट फर्केर आउनुभएका साथीहरू थोरै पुँजी लगानी गरेर व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूसँग पनि हामीले अनुभवहरू साटासाट गरिरहेका छौँ। उहाँहरूसँग पनि बहस गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। धेरै साथीहरूलाई
केही पुँजीकै आवश्यक परिरहेको छ, सफ्ट लोनहरूको आवश्यकता परिरहेको छ, पाउन सक्ने अवस्था छैन। अर्को भनेको यहाँको प्रविधि र विदेशमा सिकेको प्रविधिभन्दा परम्परागत प्रविधिलाई पुनर्स्थापित गर्ने कुरा छ। उहाँहरूलाई आवश्यक तालिमहरूको व्यवस्थापन गर्नुपर्ने छ, उहाँहरूको लगानीको सुरक्षा गर्नुपर्ने कुराहरू छ। यी धेरै कुराहरूले गर्दाखेरि उहाँहरूलाई पनि एडजस्ट हुनको लागि स्थापित हुने कुराहरूमा धेरै गाह्रो भएको गुनासोहरू हामी बिच म आफूसँग पनि प्रत्यक्ष रूपमा राख्नुभएको छ। यसलाई कसरी चाहिँ हामीले सबल, सक्षम र अब्बल रिटर्नी व्यवसाय एउटा नमुना चाहिँ व्यावसायिक रूपमा कसरी स्थापित गर्न सकिन्छ, उहाँहरूको पेसा व्यवसायलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूसँग पनि हामीले सामूहिक रूपमा छलफल गरेर सम्बन्धित निकायसम्म पुर्याउने र ललितपुरभित्र रहेका जो जति पनि रिटर्नी साथीहरू हुनुहुन्छ उहाँहरूले विभिन्न देशमा गएर विभिन्न सिपहरू सिकेर आउनुभएको छ। ती सिप सिकेका साथीहरूलाई हामीले यहीँ नै सामूहिक रूपमा रोजगारहरू चाहिँ को अवस्थाहरू सिर्जना गर्ने, उहाँ सिकेर आएका कुराहरूलाई सदुपयोग गर्ने र फेरि पनि बाहिर जानुपर्ने अवस्थाबाट मुक्त बनाउने र बाहिर जाने जुन चक्र छ त्यसलाई पनि रोक्ने अभियानमा चाहिँ हामी लागिरहेका छौँ। अब तपाईँले अहिले भन्नुभयो एउटा अभियानलाई चलाइराख्नु भएको छ, बाहिर जान नपरोस् भनेर चाहिँ एउटा यहीँ नै केही रोजगारी सिर्जना गर्न सकियो भने केही युवाहरूलाई यहीँ रोक्न सकिन्छ। तर सत्य र तथ्य के हो भने अझै पनि केही वर्ष युवा वैदेशिक रोजगारमा जानुपर्ने नै अवस्था देखिन्छ। यहाँको वातावरण नै त्यो देखिन्छ। विदेश जानै पर्यो भने एउटा श्रमिक विदेश जानुपर्ने अथवा एउटा युवा विदेश जानु पर्यो भने उसले के कुरामा ध्यान दिनुपर्छ? पहिलो कुरो त विदेश जानुभन्दा पहिला हामीले त्यो देशको हाम्रो देशको सरकारले त्यो देशसँग चाहिँ सम्झौता गरेको छ कि छैन, हामी कुन तरिकाले जाँदैछौँ, अब सम्झौता गरेर हामी जाँदैछौँ कि एउटा कानुनी प्रक्रिया पुर्याएर जाँदैछौँ कि त्यो देशको चाहिँ श्रमिकहरूको अवस्था के छ, त्यहाँको चाहिँ गएर चाहिँ हामीले गर्ने सिप के हो, हामीले जानेको कुराहरू त्यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन, ती लगायतका पूर्व तयारीहरू त आफूले गर्नु नै परि नै हाल्यो। अन्धाधुन्दा केही थाहा नभइकन चाहिँ विदेश जाने कुरा पनि गाह्रो कुरा हो। गइसकेपछि धेरै साथीहरू अलपत्र पर्नुभएको छ। राज्यले यहाँबाट पठाउँछ तर पठाएका पनि कतिपय साथीहरू अझै पनि अलपत्र हुनुभएको छ। त्यसको उद्धारको लागि पनि खासै केही भएको छैन। त्यहाँ हुने शारीरिक मानसिक पीडाहरू धेरै कुराहरू छ। तीबाट चाहिँ हामी हेरेर देखेर पनि त्यहाँ गइसकेपछि भोलि दुःख नपाऊँ भन्ने खालको पूर्व तयारीहरू चाहिँ सूचनाहरू जानकारीहरू पर्याप्त मात्रामा जानकारीहरू लिएर चाहिँ वैदेशिक रोजगारमा जानु नै उपयुक्त हुन्छ। विदेशमा काम गरिरहेको एउटा श्रमिक 2 वर्ष 5 वर्ष 7 वर्ष बसिसके पछाडि ऊ नेपाल फर्किँदाखेरि उसले एउटा ज्ञान र सिप त लिएर आउला, थोरै पुँजी पनि लिएर आउला, तर ऊ मेन्टल्ली कुन लेभलमा तयारी भएर आउनुपर्छ देशमै काम गरेर खाने वातावरण सिर्जनाका लागि? तपाईँको अनुभव के छ? पहिलो कुरो त विदेशमा श्रम गरिसके पछाडि त्यहाँको धेरै दुःख र धेरै भोगाइ उसँग हुन्छ। त्यो दुःख र भोगाइसँगै उसले थोरै पैसाहरू लिएर आएको हुन्छ। आउनुभन्दा अगाडि एउटा आत्मबल चाहिँ बनाउनु पर्ने हुन्छ त्यहाँको भोगाइ र त्यहाँको सिकाइबाट। म स्वदेशमै यो क्षेत्रमा म काम गर्न सक्छु, मैले कमाएको पुँजी चाहिँ त्यहाँ लगानी गर्यो भने म सुरक्षित हुन सक्छु र दरो आत्मबलका साथ जति सङ्घर्ष गर्नु परे पनि स्वदेशमै गर्नुपर्छ भन्ने पहिलो कुरो त आत्मबल नै सबभन्दा ठुलो कुरा हो। त्यो आत्मबलसँगै फर्किएको साथीले यहाँ आइसके पछाडि केही समय चाहिँ कुन व्यवसायमा लगानी गर्दा उपयुक्त हुन्छ, यहाँको आवश्यकता के हो, यो क्षेत्रमा लगानी गर्दाखेरि यो व्यवसायमा लगानी गर्दाखेरि सफलता हासिल गर्न सकिन्छ भनेर व्यवसाय छनौटको पहिलो चरण नै माने उसले ध्यान दिनुपर्ने कुराहरू हुन्छ ताकि उसले कमाएर लिएर आएको थोरै पुँजी कुनै क्षेत्रमा लगानी गर्दा त्यो लगानी नडुबोस्। त्यो लगानी चाहिँ नडुब्नको लागि पूर्व तयारीहरू गर्नुपर्ने, आवश्यक सरसल्लाहहरू लिने, सुझावहरू लिने, बजारको चाहिँ एउटा अनुसन्धान गर्ने अनि त्यसको आधारमा योजनाहरू चाहिँ व्यावसायिक योजनाहरू छनौट गरेर लगानी गर्न सक्यो भनेदेखि यहीँ पुनर्स्थापित भएर यहीँ चाहिँ स्थापित भएर स्वरोजगार पनि बन्न सकिन्छ, उद्यमशील पनि बन्न सकिन्छ। उमेशजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सरकारले के गरिदियो भने चाहिँ रिटर्निजहरू जो स्वदेश फर्किराखेका छन्, फर्किँदैछन् अथवा यहीँ
अब म देशमै केही गर्छु, परिवारसँगै बस्छु भन्ने जो सोचेर फर्किराख्नु भएको छ अथवा देशमै केही गर्छु भन्ने चाहना बोकिराख्नु भएको छ, सरकारले के गरिदियो भने चाहिँ तपाईँहरूलाई अझ सहज हुन्छ? मुख्य कुरो त यो हो कि सरोजजी, तपाईँको हाम्रो देशको लाखौँ युवाहरू चाहिँ विदेशमा बाध्य हुन्छन्। विदेशमा गएर सिकेर धेरै कुराहरू सिकेर आउँछन्। रेमिट्यान्सले नै देशको अर्थतन्त्रको महत्त्वपूर्ण भाग ओगटेको छ। राज्यले गर्नुपर्ने दायित्वहरू धेरै छन्। फर्केर आएका रिटर्नीहरूको अवस्था के छ, फर्किएका रिटर्नीहरूको दक्षता, सिप र ज्ञानहरूलाई कसरी चाहिँ कुन ठाउँमा सदुपयोग गर्न सकिन्छ भनेर राज्यले पनि एउटा नीति बनाउन आवश्यक छ। यसको लागि छुट्टै सरकारी संयन्त्रको पनि खाँचो छ र ती सरकारी जुन नियामक निकायहरू छन्, त्यो निकायहरूले रिटर्नीहरूको चाहिँ अवस्थाको बारेमा एउटा डाटा सङ्कलन गर्ने, त्यो रिटर्नीहरूलाई आवश्यक पर्ने तालिम, आवश्यक पर्ने सफ्ट लोनहरूको सहजीकरण तुरुन्तै पाउन सक्ने, अनि कस्ता खालका व्यावसायिक योजनाहरू छनौट गर्दाखेरि राम्रो हुन्छ र तिनीहरूले उत्पादन गरेका चाहिँ वस्तुहरूको बजारको ग्यारेन्टी लगायतका धेरै कुराहरूमा राज्यले सहजीकरण गर्न आवश्यक छ। र विदेश गएर चाहिँ कलेक्सन गरेर लिएर आएको थोरै पुँजीलाई यहीँ सदुपयोग गरेर राज्यले चाहिँ त्यसलाई भरपुर प्रयोग गर्न सक्नुपर्छ, उपयोग गर्न सक्नुपर्छ र त्यसको लागि मैले अघि नै भने यस्ता कुराहरूमा राज्यले ध्यान पुग्यो भने, ठिक छ, ध्यान पुर्याउन सक्यो भने पक्कै पनि विदेश गएर फर्किएका साथीहरू यहीँ स्थापित हुन सक्नुहुन्छ र फेरि विदेश जानुपर्ने बाध्यताबाट हामी मुक्त हुन सक्छौँ। अन्तिम प्रश्न राखेँ, छोटोमा उत्तर दिनुहोला। रिटर्नी फेडरेसन नेपालको आगामी योजनाहरू के छ? अहिले त अघि तपाईँले भनिहाल्नुभयो, हामी साथीहरूसँग गोलबन्द हुँदैछौँ, वडा स्तरमै गएर एउटा कार्यक्रमहरू, अभियानहरू छेड्दैछौँ, उनीहरूको विचार सुन्दैछौँ, मन्थन गर्दैछौँ, तर तपाईँहरूको भावी योजना चाहिँ के छ? 30 सेकेन्डमा। खास गरी हामीले रिटर्नी फेडरेसनले ललितपुर जिल्लाभित्र सङ्गठन विस्तार गरिराख्दाखेरि चाहिँ अहिले हामी रिटर्नी साथीहरूको तथ्याङ्क सङ्कलनमा छौँ। उहाँहरूसँग भएको ज्ञान, सिप र पुँजीलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ र कसरी उत्पादनशील बनाएर उद्यमशील कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको बहसमा छौँ। यो सँगसँगै रिटर्नी फेडरेसन नेपालले चाहिँ आवश्यक तालिमहरूको प्रदान गर्ने, विभिन्न सरकारी गैर सरकारी निकायहरूसँग समन्वय गरेर विदेशमा जाने, जो वैदेशिक रोजगारमा जाने जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अभिमुखीकरण तालिमहरू चाहिँ प्रदान गर्ने। त्यस्तै रिटर्नीहरूको व्यवसाय जो साथीहरूले लगानी गरिराख्नु भएको छ उहाँहरूको लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ, उहाँहरूलाई के समस्या छ, के चुनौती छ, उहाँहरूको बिचमा जाने, छलफल गर्ने, यही नै कामहरू अहिले प्रारम्भिक चरणमा हामीले गरिरहेका छौँ। अरू राष्ट्रिय स्तरमा त हाम्रो अभियान नै चलेको छ, त्यो कुरा हामी धेरै लामो समय लिएर हामी छलफल पनि गर्न सक्छौँ। हस्, आफ्नो महत्त्वपूर्ण विचार, आफ्नो अनुभव सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सरोजी, तपाईँलाई पनि धेरै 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 धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा हेर्दै हुनुहुन्छ। उमेश घिमिरे हुनुहुन्थ्यो, कोरियाबाट रिटर्नी हुनुहुन्छ, रिटर्नी फेडरेसन नेपालका केन्द्रीय सदस्य, ललितपुर इन्चार्ज। उहाँले आफ्नो अनुभव, दुःख, नेपालीहरूले विदेशमा पाइरहेको सफलता र सङ्घर्षका कुराहरू पनि सुनाउनु भयो। राज्यले गर्नुपर्ने पोलिसी लेभलमा चेन्ज गर्नुपर्ने कुराहरू पनि बताउनु भयो। हामी यी र यस्तै सामग्रीहरू लिएर पुनः पनि उपस्थित हुनेछौँ। अघिल्ला विभिन्न एपिसोडहरूमा पनि हामीले यस्ता विषयहरूको उठान गरि नै रहेका छौँ। आजको लागि भने कार्यक्रम रोजगारीका कुराबाट बिट मार्न चाहन्छु। म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।